कंपनी माला सबै कि सुनाउन्या हे तिमन रुआउन्या क्यारी छ माया जर्साइको हे तिमन रुआउन्या संस्कृतिलाई माया गरौँ विकृति भागिजाऊ संस्कृतिलाई माया गरौँ विकृति भागिजाऊ हजुरहरू सबैलाई बाडुली लागिजाऊ। नमस्कार, टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका हजुरहरू सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल। दर्शकबिन सधैँ चाहिँ आज पनि हामी यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आजको बसाइमा पनि हामीले एकजना पाहुनालाई लिएर आएका छौँ। हजुर निकै मिठो स्वर छ, गायिकालाई लिएर आएका छौँ। नवोदित गायिका हुनुहुन्छ, उहाँले भर्खर यो गीत सङ्गीतमा पाइला चाल्दै हुनुहुन्छ। उहाँको स्वर त निकै मिठो छ, तर हाम्रो यो कार्यक्रम बाडुलीमा हामीले चर्चित कलाकार मात्रै होइन, जो गीत सङ्गीतमा अझ भनौँ केही नयाँ काममा केही कुरामा रुचि राख्नुहुन्छ उहाँहरूलाई पनि हामी ठाउँ दिन्छौँ। त्यसैले आज हामीले बाजुरामा जन्मिनु भएकी बाजुराबाट भर्खरै आउनु भएको छ रोशनी रोकाए हुनुहुन्छ। हजुर बाजुराको कोल्टी चार कुरु भन्ने ठाउँमा उहाँको घर हो। सुदूरपश्चिमको बाजुराबाट काठमाडौँ आइपुगेर सङ्घर्ष गर्दै हुनुहुन्छ एउटा नवोदित गायिका। उहाँलाई गायिका बनाउनको लागि हामीले यो ठाउँमा ल्याएका छौँ। उहाँका गीत सुन्नुहोस्, उहाँले गीत गाउनुहुन्छ, अवश्य पनि आज यहाँहरूलाई मनपर्नेछ। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत। धन्यवाद। निकै छौ? निकै छौ, तिमी निकै छौ? निकै छु। कस्तो छ तपाईँ बाजुराको हालखबर? ए निकै छ, हाम्रो बाजुराको हालखबर पनि म त आएको अब 5-6 महिना जति भइसक्यो, निकै होला। महिना चढी पासापढी मेलखाना गइछ र महिना चढी पासापढी मेलखाना गइछ र खुटुक्क बाडुले लाग्यो भेट हुने रहेछ र। दिदीले बहिनीलाई खुटुक्क बाडुले लाग्यो, आज दिदी बहिनीको भेट भइगयो। भेट भइगयो, सम्झाएकै थिएँ मैले पनि। बाडुले हेरन्छ त? हेर्छु, मैले पहिला पनि गाउँ आउँदाखेरि कहिले काहीँ अब हाम्रो नेट त चल्दैन, कहिले काहीँ बजारतिर आयो भने हजुर यसो नेट चलाएको बेला हेर्थेँ मैले, एकदम मनपर्छ। आज हामी तपाईँलाई झिक्कै गीत सुन्यौँ, अब भर गीत त रेकर्ड गरेको भर्खर गरेको छ, बजारमा आएको छैन, तर तपाईँले अब अग्रजहरूका गीत सुनेका होला, तपाईँले झिक्कै गीत गाईको ठालो जाँदा होइन मेलापात जाँदा दौरा घाँस गर्दा गाउने गरेका गीत छन् नि हजुर, अनि हाम्रा बाजुरामी टिपिकल गीत हुन्छ नि हाम्रा त्यहाँका ठेट भाका हजुर, ती गीत सुनाउनु पर्थ्यो आज। हुन्छ, म सर्वप्रथम त अब तपाईँको जस्तो मिठो अवस्था नहुन सक्छ त म तपाईँकै गीत सुनाउँछु है। हेलो, हुन्छ हुन्छ। हे सबै कि सुहाउना मलपोत्या कम्पनी माला सबै कि सुहाउना हे तिमन रुआउना क्यारी छ माया जर्साइको हे तिमन रुआउना हे तिमन रुआउना क्यारी छ माया जर्साइको हे तिमन रुआउना। आहा, साँच्ची यति मन रुवाउने, क्यारै छ माया जलसाएको यति मन रुवाउने। कतिको रुन्छ मन, कोही छन् कि मन पठाउने? अझल त आफ्ना गाउँ घर आफ्ना साथी सङ्गी भाइ बहिनीदेखि आफ्ना घर परिवारलाई सम्झेर त रुन मन लाग्छ। रुन मन त लाग्छ एकदम। पहिला पहिला पनि घरदेखि टाढा गए चाहिँ कि नै काहीँ? म चाहिँ घरदेखि टाढा 2 वर्ष मैले जिल्लामै पढेँ, अनि घरदेखि टाढा 2 वर्ष चाहिँ बसी आउने जाने चाहिँ भइरहेको थियो। अब त्यस्तै हो, घरको याद त एकदम आउँछ मेलापात गर्दा साथीहरूको होइन सङ्गत, अनि एकदम प्यारो लाग्ने रहेछ। अब टाढा हुँदा चाहिँ अब बिचरा यस्तो गरेको थियौँ एकदम मनमा चाहिँ होइन, अब एकदम खेलिराख्ने ती कुराहरूले चाहिँ एकदम सताइरहेको छ, याद आउँछ। बाजुरामा त ठाडी भाका झिक्कै गाउँछन्, मेरो चाहिँ खासै आवाज पुग्दैन ठाडी भाकामा होइन। अब यस्तो हुन्छ नि त, कोही कोही को आवाज कुनै कुनै कलाकारले ठाडी भाका लामो गाउनुहुन्छ, त्यो शैली हो नि त, स्वर लामो चाहिन्छ यसको लागि होइन। अनि कसै कसैले चाहिँ दोहोरी बढी गाउनुहुन्छ, मलाई चाहिँ ठाडी होइन दोहोरी गीतहरू। गायिका बन्छु भन्ने मनमा लागिरहेको छ, यहाँ त
एउटा गीत रेकर्ड गराएर गायिका नभए पनि आवाज यहाँको निकै मिठो छ, कुनै एउटा व्यावसायिक गायिका भन्दा पनि कम छैन के, निकै नै मिठो आवाज छ तपाईँको। आवाजले तपाईँ अगाडि नै गायिका भइसक्नु भएको छ र हामीले यहाँ तपाईँलाई गायिकाको रूपमा लिएका छौँ। अवश्य पनि आउँदा दिनहरूमा हाम्रा दर्शकहरूले यहाँको स्वर मन पराउनु हुनेछ, यति माया लाग्दै छौ तामी। तपाईँको गीत पनि त्यसै निको, तपाईँको स्वर पनि त्यसै निको देखा, मलाई मात्र फुर्काउँदा तमी पनि कति राम्रा छौ। आज त खुबै निका कुराकानी हुने हुन, हामी आफ्नै भाषा बोलु, हाम्रै भाषा बोलौँ, मलाई आउन त आउँछ होइन, मिक्स माक्स आउने भने त हामी त सुदूरपश्चिम कर्णाली जम्मै हाम्रै हो, हामी जहाँको भाषा बोलेले भयो। एकदम मनपर्छ आफ्नो लोकल भाषा होइन, अब त्यसै कहाँ कहाँ जाँदा के आँदा यसै भन्छ नि गाउँतिर, होइन एकदम प्यारो लाग्ने आफ्नो होइन संस्कृति। रोपाई गर्दै बेला देखा बिउ गढाई बिउ वल्ला गढाई पल्ला तल्ला गढाई मल्ला गढा फाल्ने होइन, भौसियाहरूसँग हिलो छ्याप छ्याप कति गरिन्छ, कस्तो रमाइलो कसो हुन्थ्यो त्यस्तो। म त रोपाईको बेला त त्यति फेला परिनँ, अनि कोदो सार्दाखेरि चाहिँ एकदम रमाइलो हुन्थ्यो। हजुर, त्यहाँ त हाम्रोतिर त फेरि पढ्न जाने भन्दछन् त्यो क्या, आज एउटाको काम सक्यो भोलि पर्सि अर्काको काम सक्यो, सबै एकजुट पनि हुन्छ, त्यो अनुसार हाम्रो काम गर्न पनि सजिलो, एकता पनि भयो सबैमा होइन, अनि सँगै काम गर्दा पनि रमाइलो छिट्टै सकिने हुन्छ नि होइन, रमाइलो लाग्ने साथीहरूसँग होइन हुन्छ त्यस्तै। यहाँ त काठमाडौँ त कोठामा बसिराख्नु पर्दो, दिक्क नै लाउँदै लास्ट दिक्क लाग्दो, खा जाउँ कि आरौँ गाउँतिर गए, घाँस काट्न जाँदा दाउरा ल्याउन जाँदा, यहाँ त कहाँ जाइकने दिन काटौँ, गाह्रो भएको छ आज। गीत गायो बोल्छु मोर चलेको बेला गीत गायो न तर सुत्यो सक्यो। अब गीत सुनाइदियो, अब म चाहिँ एउटा श्री विरय दाईको गीत सुनाउँछु। हिउँद लाग्या सुकी जाँदो स्वर्ग छै कि नर्ग, यसी रूपाते घाँस कसै रानी चडा, छिट्टै भेट्न फर्क तै बिन कसरी बचु, स्वर्ग छै कि नर्ग, ए मेरो फेर्ने सास कसै रानी चडा, छिट्टै भेट्न फर्क ए मेरो फेर्ने सास कसै रानी चडा, छिट्टै भेट्न फर्क। निकै मिठो गीत हाम्रो सूर्य विरही साउद होइन, उहाँले गाउनु भएको गीत यहाँले सुनाउनु भयो। कस्तो लाग्छ अग्रजहरूका गीतहरू गाइरहँदा? मलाई चाहिँ सबै कलाकारलाई माया गर्छु मैले चाहिँ होइन, सबैका गीतहरू सुन्छु एकदम राम्रो लाग्छ, म सबैलाई प्रायः जसो कसैलाई यसले नराम्रो गायो आफ्नो अब गाउने होइन आफ्नो तरिका हो होइन, सबैका गीतहरू चाहिँ माया गर्छु, देउडादेखि लिएर ठाडी भाका भयो लोकदोहोरीदेखि लिएर आधुनिक मैले सबै गीतहरू चाहिँ म एकदम माया गर्छु मैले। तपाईँ अब बाजु रागी चेली देखेँ, हामी सुदूरपश्चिम त्यही माटोमा हुर्किया बढेको, यहाँ त भर्खर आयो, एकदम गर्व त आफ्नै देउडामै हुन्छ नि गर्व त होइन। अब हामी त गाउन त गाउँछौँ देखा देउडा, हामी डोटेली भाषा बोल्ला पनि छु, हाम्रो बोल्ने शैली फरक, भाषा फरक, हाम्रो गाउँ पछि फरक छ। त्यही बाजुरामा पनि तमरा कोल्टी बोलेर कुरु ठाउँमा बोलेर अर्को ठाउँ बोलेर नमै नमै फरक त होला, फरक त छ नि होइन, डोटेली भाषा भने पनि हाम्रो फरक हुन्छ, धेरै फरक, बाजुरा र ढुटी त झन् धेरै फरक भइहाल्यो हाम्रो। अब जस्तै अब यता कोल्टी मार्तरी भन्दा पनि हाम्रो गाउँतिर हल्का हुन्छ, फरकै हुन्छ क्या, फरक त भइहाल्छ नि आफ्नो ठाउँको होइन, तिनीहरूको लोकल भाषा अब कुनै कुनै शब्दहरू फरक भइहाल्छ। देउडा भने के रहेछ तपाईँले बुझेको कुरा खास? देउडा भनेको अब हाम्रो एकदम के हो भने चाहिँ अब गर्व, हामी अब हामी त्यही संस्कृतिमा हाम्रो देउडै समाजमा हुर्केका मान्छे होइन, एकदम देउडा भनेको चाहिँ आफ्नो पहिचान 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 हो। अब कसको गीत सुनाउने त? पछिल्लो भेटमा हामी तपाईँले आफू गाएका तमरा गीत तमरा एल्बमका गीत सुनौला ठिकै, अब नवोदित गायिका भनेपछि अब तपाईँले अहिलेसम्म त अग्रजका गीतहरू गाएर आएको, अग्रजका तपाईँको आवाज मिठो छ,
यो स्वर हाम्रो यो बाडुली हेर्ने हाम्रा दर्शकहरू हुनुहुन्छ, कति धेरै नयाँ नयाँ गायिका खोजिराख्नु भएको हुनुहुन्छ हाम्रा दर्शकहरूले, फेरि एउटा गायिकाको स्वरमा धेरै गीत रेकर्ड गराइसक्नु भएको हुन्छ अनि नयाँको होला भन्ने नयाँ एउटा चान्स दिउँ भन्ने पनि हुन्छ, हाम्रो ठाउँको चेलीलाई एउटा स्थान दिउँ नयाँ यो गीत सङ्गीतमा ल्याउँ भन्ने पनि हुन्छ, तपाईँको आवाजमा मिल्ने खालका गीत अरू पनि होलान् होइन, उहाँहरूले खोजिराख्नु भएको हुन्छ, यो कार्यक्रम हेरेर अवश्य पनि यहाँलाई उहाँहरूले अफर गर्नुहुनेछ, तपाईँले धेरै गीत गाउन पाउनुहुनेछ यो हामीले विश्वास लिएका छौँ। अहिले हामीले यहाँ कुराकानी गरिरहेको रोशनी रोकाएर केही वर्षपछि हामीले कुराकानी गर्ने रोशनी रोका गायिकामा धेरै फरक हुनेछ। फरक त अब म चाहिँ अहिले त अब अरूकै गीतहरू गाउँदैछु होइन, पछि अब आफ्नो अब धेरै सङ्घर्ष गर्दैछु, यो त भर्खर सुरुवात हो, सङ्घर्ष गर्छु अझै पनि भन्ने छ मनमा। घरबाट सपोर्ट छ? ठिकै छ, मेरो मम्मी बाबा त हुनुहुन्न, मम्मी त हुनुहुन्छ, बाबा बेटीको चाहिँ अब लगभग 12 वर्ष पनि लागिसक्यो, अनि मम्मीले चाहिँ अब त्यस्तै अर्को बिहे गर्नुभएको, मम्मी त हुनुहुन्छ, अनि अङ्कल आन्टी अनि दादा भाउजू सबैले सपोर्ट गरिराख्नु भएको छ। अहिले तपाईँ अनि आफ्नो मम्मी सँगै बस्नुहुन्छ कि दाजु? नै म अङ्कल आन्टीसँग दादा भाउजूसँग बस्छु। ए हजुर हजुर, अवश्य पनि यो समय चक्र अनुसार होइन हुने कुरा टर्दैन हजुर, त्यसैले आफ्नो मन बलियो बनाउनु होला हजुर, फेरि यो कलाकार लाइनमा थोरै पनि यहाँको पाइला अलि धस्यो भने माथि उठ्न धेरै गाह्रो हुन्छ, गाह्रो हुँदो रहेछ, मैले एकदम भोगिसकेको पनि छु, हरेक तपाईँले चाल्ने पाइला एकदमै सोचेर अगाडि बढ्नु पर्ने हुन्छ हजुर, त्यसमा पनि एकजना महिला नचिनेको ठाउँ पहिलोचोटि प्रवेश गर्दै हुनुहुन्छ होइन, हामी धेरै सोझा हुन्छौँ के सुदूरपश्चिम कर्णालीका मान्छे, कसैले केही भन्ने बित्तिकै ठ्याक्कै हामीले विश्वास लागिहाल्छ, कहिले काहीँ धेरै विश्वास गर्दा पनि आफूलाई चोट पुग्छ, हरेक कुरामा विचार पुर्याउनु होला, तपाईँ नयाँ हुनाले मैले यो भन्दैछु कि अब एउटा गीत सुनाउनुहोस्। कल्पना विषय दिदी ए मसो शिरी कोटा शैले रोजी राज महल ए हृदय का चोटा बक्या शेलाउने हुकी ए हृदय का चोटा बक्या शेलाउने हुकी हृदयका चोट अब क्या सेलाउने हुन् कि यहाँ आइसकेपछि धेरै अग्रज कलाकारसँग भेट पनि भयो होला, दाई दिदीसँग होइन, उही बाजुरा हुँदा पनि धेरै कलाकारसँग भेट भयो होला, कतिको साथ सपोर्ट पाउनु भएको छ यहाँलाई? मैले त्यति धेरै त छैन होइन, भर्खर भर्खर आएको छु, अब चिन्जान हुँदै टाइम लाग्छ, यो बिरानो ठाउँमा होइन आफ्नो भन्ने कोही पनि हुँदैन, अनि टाइम त लाग्छ, अब चिन्जान त हुन्छ त्यही पनि अहिले गाह्रै हुन्छ, अब सपोर्ट त अब हुन्छ होइन, नहुने होइन, अब सङ्घर्ष गर्दैछु, एक्कासी त अब कसले गर्छ होइन, बिस्तारै अब केही नै आफ्नो कला पनि हुन पऱ्यो होइन, अरू कोही बलले के लौरीका भरको मान्छे हुन्छ नि त्यस्तो त हुनु भएन होइन, अरू सपोर्टले पनि कति चलिन्छ र हुन्छ नि सपोर्ट बिस्तारै, अब आशा छ अहिलेसम्म त त्यस्तो सङ्गीत सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ नै छैन, मैले सिकेको हजुर, मलाई चाहिँ एकदम अब गाउँमा गाउँदा र यहाँ अब गाउँमा त अब बनापात जाँदा गाउँदा तैँले यस्तो गाई कसले भन्दैन होइन, यस्तो मिलेन कसले भन्दैन, अब यहाँ त हरेक कुराहरू म्युजिकसँग होइन, अब म्युजिकसँग जाँदाखेरि त धेरै गाह्रो हुन्छ नि, कहीँनिर केही मिल्दैन कहीँनिर केही मिल्दैन, सिक्न त सिक्न पर्छ जस्तो लाग्छ मलाई। अब यहाँ स्वरमा चाहिँ तपाईँको निकै मिठास छ होइन, विभिन्न तालमा गीतहरू गाउनुपर्छ बिटमा होइन, अब कहाँदेखि गीत उठाउने कहाँ छोड्ने, हामीले त तपाईँले त अब अहिलेसम्म अरूले गाएका गीतहरू सुनेको हो नि त, अब आफै गीत निकाल्नुपर्छ होइन, त्यतिखेर गाह्रो अप्ठ्यारो पर्छ नि त, गाह्रो त भइहाल्छ नि, गाह्रो हुन्छ। लोकदोहोरी गाउनुहुन्छ नि यहाँले त देउडा सँगसँगै होइन, लोकदोहोरी पनि गाउँछ, विशेष गरी देउडा बढी गाउँछ नि त सुदूरपश्चिममा त,
हुन त हो मैले गाउन त सबै गाउँछु मैले खै मेरो मन चाहिँ एकदम होइन आफ्नो पहिचान हो देउडा चाहिँ देउडा पनि छोड्दिनँ मैले तर लोकदोहोरी पनि सँगसँगै मलाई मनपर्छ सवाल जवाफ गर्न आउँछ दोहोरी दोहोरी मैले गर्छु लाइभ दोहोरी गर्छु मैले हजुर एउटा लोकदोहोरी सुनाइदिन्छु के लाग्यो रानी स्टोरी बने त निष्ठुरी बने त एउटा मात्रै गुण समझ्यौ भने त माया देखै हो तिमलाई धोका दिनु र म मर्नु एकाएकै हो निष्ठुरी बने त निष्ठुरी बने त एउटा मात्रै गुण समझ्यौ भने त माया देखै हो तिमलाई धोका दिनु र म मर्नु एकाएकै हो तिमलाई धोका दिनु र म मर्नु एकाएकै हो त्यसो भए कसैलाई धोका नदिने धोका त दिनुहुन्न कति मिठो गीत गाउनुभयो कति मिठो आवाज छ क्या सुरिलो आवाज छ सुनिराखौँ अझै अर्को अन्तरा पनि सुनौँ जस्तो लागिरहेको छ कि तपाईँले गाउँदाखेरि त्यो तपाईँको स्वरमा छ नि एउटा मिठास देउडा गाउँदाखेरि देउडै सुनिराखौँ जस्तो हुन्छ होइन अहिले लोकदोहोरी एउटा सुनाउनु भयो एक टुक्का सुनाउँदा पनि त्यसमा पनि त्यो पीडा छ नि त जुन गीतले भन्न खोजेको कुरा छ होइन धेरै हामी कलाकारले ध्यान दिनुपर्ने कुरा त्यो पनि हो कि शब्दले जे भन्छ नि त्यो आफूले त्यसमा पीडा यदि कुनै पीडा बोकेको गीत छ भने त्यसलाई हाँसी हाँसी गाउँदा त त्यसको अर्थ आउँदैन हुन्छ त्यही पीडा दिएर डुबेर गाउनु पर्यो जस्तै यो लाइभ दोहोरीमा एउटा विषयवस्तुतिर गइन्छ त्यही अनुसारकै त चल्छ नि होइन लाइभ तम त अब दोहोरी लाइभ दोहोरी गाउने मान्छे आज दिदी बहिनीको यसरी भेट भएको छ दोहोरी सुरु गरौँ भन्दाखेरि कसरी मलाई देख्दा तपाईँलाई कस्तो लाग्यो राम्रो दोहोरीमा भन भन्दा होला न कतिले हाम्री हुन् कतिले हाम्री हुन् ए मान्छे पनि के साह्रो राम्री हुन् मायापनको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशा लाला कतिले हाम्री हुन् कतिले हाम्री हुन् ए मान्छे पनि के साह्रो राम्री हुन् मायापनको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशा लाला माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ दिशा लाला आहा कति मिठो आवाज कति मिठो गीत दोहोरी साँझमा अहिले त माहौल छैन कोभिडले गर्दा बन्द छ सबैतिर मैले धेरै भएन काम गरेको पनि दुई महिना भएको छ त्यहाँ काम गरेको दुई महिना हो सिक्दैछु त्यही पनि आफूमा चाहिँ एकदम अब आफ्नो कला गलाले गर्दा चाहिँ एकदम म चाहिँ पटक नै छु जस्तो लाग्छ टुक्काको लागि त हुनुपर्छ हुनुपर्छ दोहोरीमा त फेरि कतिपय हाम्रा अतिथिहरू आउनुहुन्छ होइन उहाँहरूले पनि गाउँदाखेरि उहाँहरूले म गाउँछु फलान गायिकासँग भन्नुहुन्छ नि त उहाँले सोधेको कुरा पनि फर्काउन सक्नु पर्यो त्यो स्टेजमा बस्ने धेरै कलाकार हुन्छन् त्यहाँ डान्स गर्न नाच्ने पनि हुन्छन् बजाउने गाउँ सबैले दोहोरी आउँछ होइन त्यो भिडमा आफूलाई एउटा बलियो बनाएर राख्न सक्नु पर्यो त्यही भिडमा पनि म बलियै छु जस्तो लाग्छ होइन हुनुपर्छ हामीभन्दा त अब अग्रज हुनुहुन्छ होइन उहाँ अब धेरै अब सङ्घर्ष उहाँको धेरै सङ्घर्ष नि त मेरो त केही होइन अब बिस्तारै होइन म सङ्घर्ष गर्दैछु फेरि हाम्रोतिर यस्तो दोहोरी साँझ छैन होइन माहौल छैन नि त छैन र पनि चाहिँ गाउँमा हुँदाखेरि पनि एकदम भाइसँग दोहोरी टक्कर गर्थेँ मैले अनि भाइ र म बस्ने भयो काम गर्दाखेरि पनि अनि उसलाई पनि सिकाउने मैले यस्तरी मैले चाहिँ एकदम दोहोरीमा बच्चैदेखि छ त्यसो भए तपाईँको दोहोरी मेरो त सायद आवाज सँगसँगै तपाईँले टुक्का भन्ने एउटा क्षमता पनि बच्चैदेखि मैले चाहिँ
कष्ट स्थिति त्यही भएर सजिलो हुन्छ तपाईलाई यहाँ भिज्नको लागि हैन दोहरी समाजमा तपाईले एक सुरु सुरुमा त एकदम गाह्रो अब सबै यो दोहरी क्षेत्रमा त सबै भाकाहरू जान्न पर्छ विशेष गरी सब भाकाहरू हैन पूर्व पश्चिम देखि त्यसको लागि त धेरै सुन्नु पर्छ नि त सबै कलाकार गीत सुन्नु पर्यो बजारमा नयाँ नयाँ के गीत आयो त्यो सुन्नु पर्यो हैन एकदम अहिले जस्तै अफर त्यस्तो आइदिन्छ नि त त्यस आउँछ स्टेजमा गर्दाखेरि चाहिँ अब गेस्टहरूले त्यस्तो रोज्नुहुन्छ अब गाउनै पऱ्यो होइन फेरि गाएन भने त अब यस्तो खालको के गाएका होला भन्ने पनि हुन्छ नि सुरु सुरुमा अप्ठ्यारो हुन्छ तर केही दिनपछि सङ्घर्ष गर्नुहोस् होइन सफलता अवश्य मिल्छ किनभने तपाईँको आवाज छँदैछ अब चाहिँ कुन गीत सुनाउनुहुन्छ ल सुनाइहाल्नु एउटा देउडा हुन्छ हुन्छ मुखिया के कान्छे छोरी मुखिया के कान्छे छोरी हे नौरा ख्याको सङ्गा गो गम नगर्दो मन ढल्क्यो जवन हे साई पारी छौ मवारी छु साई पारी छौ मवारी छु हे बिचमा बुढी गङ्गा गो गम नगर्दो मन ढल्क्यो जवन यसमा चाहिँ आवाज पुर्याउन सकिनँ ठिक छ हाम्रो चर्जक हुनुहुन्छ गायक हुनुहुन्छ कीर्ति बहादुर सिंहको गीत गाउनुभयो निकै मिठो गीत सम्पूर्ण कलाकार जतिका गीत यहाँले गाउनुभयो सबैलाई यो कार्यक्रम बाडुलीबाट सम्मान छ हामी सम्झिन चाहन्छौँ उहाँका गीत सङ्गीतले अझै सफलता पाउनेछ किनभने तिनै गीत सङ्गीत सुनेर होइन तपाईँ पनि त एउटा गायक सिक्दै आउनु भएको छ नि त यहाँ आइपुग्नु भएको छ त्यसैले हामीले धेरै गीत सङ्गीत हामी जति पनि बजारमा ल्याउँछौँ पक्कै पनि अनुसरणीय खालका होइन सिक्ने खालका त्यस्ता ल्याउनुपर्छ सम्पूर्ण सर्जकहरूलाई एउटा अनुरोध पनि छ हाम्रो कला साहित्य संस्कृति झल्किने खालका गीतहरू अझै राखिदिनु भयो ल्याउनुभयो बजारमा पनि उहाँ जस्तै धेरै स्रष्टाहरू हाम्रा नयाँ नवप्रतिभा गायक गायिकाहरू सिक्नुहुन्छ र यहाँसम्म आउनुहुन्छ त्यही बेस वर्ष के माथि जाँदाखेरि अनि हामीले के सिक्यौँ भन्ने कुरा आउँछ लोकदोहोरी सुनाउनुहुन्छ अब एउटा जुन दिन तिम्रो हातमा चोट लागेको थियो रुँदा रुँदै नि मया उज्यालो भएको थियो रुने भयो काम नपाउने मायाकै बस्यो निकै मिठो गीत हाम्रो बाडुले खुट्को स्वीकारेर यहाँसम्म आइदिया तपाईँलाई झिक्कै झिक्कै धन्यवाद छ तपाईँले पनि यहाँसम्म बोलाउनु भएको छ है बोलाएकोमा मलाई पनि एकदमै खुसी लाग्छ अब म त भर्खर भर्खर आएको मान्छे तपाईँले यस्तो अफर दिनुभएको छ हामी त सम्मान गर्छौँ नि त यो कार्यक्रम बाडुले त तपाईँ जस्ता थुप्रै जुन प्रतिभा छ होइन मनमा यो उहाँहरूभित्र एउटा प्रतिभा छ तर बाहिर आउनलाई गाह्रो भइरहेको छ त्यस्तो नयाँ प्रतिभालाई पनि हामी यो बाडुलीमा ठाउँ दिन्छौँ नि त यो उहाँहरूको पनि हो नि त तपाईँहरूको आफ्नै कार्यक्रम हो तपाईँहरूको आफ्नै ठाउँ हो त्यसैले तपाईँभित्र त्यो खुबी छ तपाईँले सुदूरपश्चिमका गीत होइन देउडा गाउँदै आउनु भएको छ र फेरि पनि नयाँ केही गरौँ भन्ने सोच छ यो सोचको सम्मान गर्दै तपाईँको कला गलालाई हामीले सम्मान गर्दै बाडुलीमा सम्मान साथ यहाँलाई हामीले बाडुले खुट्को लगाएर ल्याएका हौ नि त होइन मलाई पनि त्यही भएर तपाईँले खुट्को लाउनु भएको रहेछ र मलाई हिजो लागेको थियो यसै रहिजाऊ माया प्रीति यसै रहिजाऊ साथ सधैँभरि तपाईँहरू अझै उन्नति प्रगतिको हामी शुभकामना दिन्छौँ धन्यवाद अब पछिल्लो भेटमा चाहिँ तपाईँ आफ्नै गीत गाउनु पर्यो
झिक्कै झिक्कै गीत गाए धेरै धेरै शुभकामना छ। हजुर बाटोली प्रति के सल्लाह सुझाव छ? एकदम धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। ठिक छ, हामी जस्ता अब कहीँ लुकेका प्रतिभाहरूलाई फेरि पनि अब तपाईँहरूले खोजेर होइन अफर दिनुहुनेछ भन्ने आशा छ। अब हामीभन्दा नि अरू पनि हुन्छन् नि, हुन्छन्। फेरि पनि गीत सङ्गीत गाउँदै गर्नुहोला, यो क्षेत्रमा लाग्दै गर्नुहोला। विभिन्न बाधा अडचन आउँछन्, विभिन्न सङ्घर्ष तपाईँले टेक्ने पाइलामा काँडाहरू आउन सक्छन्। पछ्याउन सक्ने तपाईँमा आँट होस्, साहस होस्, धेरै सहयोगी साथहरू यहाँहरूमा आउन्, यहाँलाई सहयोग मिलोस् हाम्रो शुभकामना छ। जाँदा जाँदै म एउटा भन्छु, अवश्य अवश्य। मनमनै मन खाती मनै मन धोको राई गयो, मनमनै मन खाती मनै मन धोको राई गयो, बिदा पाउँ कि दर्शकहरू समय गइ गयो। आहा, बिदा पाउँ कि दर्शकहरू समय गइ गयो। हजुर, रोशनी रोकाया बहिनी हुनुहुन्थ्यो, नव प्रतिभा हुनुहुन्छ, उहाँको आफ्नो गीत बजारमा आइसकेको छैन। उहाँ चाहिँ निकै मिठो स्वर यहाँले सुनिसक्नुभयो, त्यसैले हामी आज अग्रजका गीतहरू उहाँले गाउनुभयो, तर निकै नै न्याय दिएर गाउनु भएको छ। उहाँलाई धेरै धेरै शुभकामना दिउँ। यहाँहरू सबैले माया गरिदिनु होला। सुदूरपश्चिमको बाजुराबाट आउनु भएको छ, केही वर्षपछि अवश्य पनि तपाईँकै मनपर्ने गायिकाको रूपमा पाउनुहुनेछ, हामीले विश्वास राखौँ। त्यसैले आजको लागि हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। आजको बसाई निकै नै फरक लाग्यो होला यहाँलाई, हुन त यहाँहरूले सधैँ यो बाडुलीमा चर्चित अनुहारहरू देख्नुहुन्थ्यो, विभिन्न क्षेत्रमा चर्चा कमाइसकेका गायक गायिका विभिन्न क्षेत्रका मान्छेहरूलाई देख्नुहुन्थ्यो, तर आज हामीले नयाँ प्रतिभा खोजेर ल्याएका छौँ, यसको पनि यहाँहरूले सम्मान गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आगामी साता यही समयमा हामी यहाँहरूमा आज उपस्थित हुने नै छौँ। कार्यक्रम बाडुली कस्तो लाग्छ, देश विदेशबाट हामीलाई आफ्ना अमूल्य सल्लाह सुझाव दिन नबिर्सनुहोला। आजलाई भने म कार्यक्रम प्रस्तुत चाँदनी मल्ल लगायत सम्पूर्ण बाडुली युनिटलाई बिदा दिनुहोस्। नमस्कार।